यहाँ हुनुहुन्छ चौधनीगढी नगरपालिका उदयपुरको प्रमुख प्रशासकीय अधिकृत सुभाकर पौडेलज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ यो मुलुकी दैनिक अनलाइनमा। यो चौधनी नगरपालिकामा तपाईँ आउनु अगाडि तपाईँको सेवाकालीन कहाँदेखि सुरु भयो र अहिलेसम्म बस्नुभएको कार्यहरूको अनुभव पनि भनिदिनुहोस्, त्यस पछाडि चौधनीगढी नगरपालिकामा हामी प्रवेश गर्छौँ। धन्यवाद। त्यसपछि शिक्षाकारले, गृह मन्त्रालय, प्रान्तिकारले अनि सरकारी प्रशिक्षण केन्द्र अनि योभन्दा अगाडि दुईवटा नगरपालिका, राष्ट्रिय योजना आयोग, फेरि सङ्घीय मामिला मन्त्रालय हुँदै यो नगरपालिकामा 2084 भदौ 10 गतेदेखि हाजिर भएको अवस्था छ। यहाँले 2055 सालको कुरा गरिहाल्नुभयो, त्यतिखेर सेवा सुरु गर्दा चाहिँ यहाँ कुन तहमा हुन्थ्यो र अहिले कुन तहमा हुन्छ? त्यो बेलाको सेवा सुविधा र सेवा सुविधा होइन, मैले भनेको यहाँ कुन तहबाट चाहिँ प्रवेश गर्नु नि जान्ने गर्छ। त्यति बेला राजपत्र अलङ्कित पदमा, राजपत्र अलङ्कित तृतीय श्रेणी भन्थ्यो त्यो पदमा थियो भने अहिले राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा छु। करिब 25 वर्षको अन्तरालमा चाहिँ विभिन्न कारणले हुँदै म यहाँ अहिले काम गर्ने अवसर जुटेको छ। तपाईँ यो अगाडि स्थानीय तहमा जस्तै गाउँपालिका नगरपालिकामा यहाँ बस्नु भएको छ नि? बसेको छु दुईवटा, यो तेस्रो नगरपालिका। योभन्दा अगाडि कुन कुनमा बस्नुभयो? म कर्णाली गर्दैछु, यसै कोशी गर्दैमा योभन्दा अगाडि बसेका थिएँ। कुन त्यो कुन नगरपालिका जिल्ला त्यो पनि मैले बुझ्न खोजेको। कर्णालीको मुगु र कोशीको मुगुको सदरमुकामकै नगरपालिका, त्यस पछाडि नगरपालिका। ए हुन्छ, हस्। अब अहिले चालु आर्थिक वर्ष यो चलिरहेको छ होइन, यस नगरपालिकाको बजेट के कति चलिरहेको छ र विशेष फोकस तपाईँहरूको काम केमा हो? नगर सभाबाट स्वीकृत वार्षिक विकास तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने मुख्य